हितोपदेशः कः हाँ हिता उपदेशः आद्गुण ले गुण वो हितोपदेशः उपदेशः उपदेश उपदेशः उपदेश को अर्थ के हो कुनै पनि अप्ठ्यारो परेको बेला के गर्ने के नगर्ने भन्ने द्विविधा यत्र भवति तत्र एवं करोतु एषः धर्म अस्ति भनेर सम्झाइएको जो विषय हो स एव उपदेशः उपदेशः शिष्टवचनम हितवचनम शिष्टहरूको वचन जो हो तदेव उपदेशः हितवचनम येन वचनेन जीवस्य कल्याणं भवति जुन वचनले जीवको कल्याण हुन्छ जीवः सन्मार्गे गन्तुं शक्नोति सही दिशातर्फ हो सही बाटोमा हो हिँड्न सक्छ त्यो उपदेश हो विभिन्न उपदेशका कुराहरू हामीले व्याकरणमा पनि पढ्यौं नि आद्योच्चारणम उपदेशः पाणिनि कात्यायन पतञ्जलि त्रिमुनीनां प्रथम उच्चारणम एव उपदेशः उपदेश जोसुकैले बोल्दा उपदेश हुन्छ हुँदैन उपदेश दिन चाहने त फेरि जोसुकै हुन्छ नि म पनि केही उपदेश दिउँ उपदेष्टा भवितुम् इच्छति यः कः अपि परन्तु सर्वेषां वचनम् उपदेशः न भवति उपदेश हुनको लागि त्यो उपदेष्टा आप्त हुनुपर्छ के हुनुपर्छ आप्त आप्तः कः आप्त को भन्दा यह रागादि वसादपि नान्यथावादी सः आप्त हरेक किसिमको प्रपञ्चले पनि जसलाई विचलित गर्दैन लोभ प्रलोभन दिँदा पनि जो लोभिँदैन दुःख दिँदा पनि सत्यलाई जसले छोड्दैन दुःख कष्ट लोभ प्रलोभन अनेक किसिमका आक्रमणलाई पनि उसले स्थिर भएर जसले सहन्छ त्यो आप्त हो उसको वचन मात्र के हुन्छ उपदेश हुन्छ साधारण लोभी भोगी क्रोधी अनेकका मान्छेको भनाइलाई उपदेश मानिदैन बुझ्नुभयो जसले जीवन जिएको छ जसले सत्यको बाटो हिँडेको छ त्यस्तो व्यक्ति त्यस्तो साधकको वचन मात्रै अनुभवपूर्वक जो बोध हो त्यसलाई मात्रै के भनिन्छ उपदेशः तस्य श्रवणेन लोकानां हितं भवति तस्य श्रवणेन लोकानां कल्याणं भवति त्यसको श्रवणले चाहिँ सबैको हित हुन्छ कसैको हित हुने कुरो उपदेश हुँदैन अर्को कुरो उपदेश माने सबैको हित भएकै हुनुपर्छ त्यो उपदेश जहिल्यै पनि सबैका लागि हुन्छ किनकि त्यो सत्यका लागि हुन्छ सत्यम न एकस्य कृते भवति सत्यम तु सर्वेषां कृते भवति सर्वेषां लक्ष्यं तु किं भवति सत्यप्राप्तिरेव अस्ति इति कारणेन यः सदुपदेशः तत् सर्वेषां कृते भवति इति उपदेश का ज्ञानीहरूले प्रकरण छुट्याए कोही व्यवहारिक उपदेश मूल उपदेश को संबंध ब्रह्मसँग गयो हो तत्वोपदेश ज्ञान उपदेश हो तत्व विषयमा उपदेश शब्द प्रयोग हुन्छ उपनिषदमा त व्यवहारमा कसरी बोल्ने कसरी हिँड्ने कसरी खाने कसरी चालचलन गर्ने कहाँ बस्ने कहाँ नबस्ने यस्ता साधारण प्राथमिक कुरा बालकहरूलाई उपदेश गर्दै आएका कुराहरू सम्झाइएका नीतिका कुराहरूलाई पनि उपदेशको अंशको रूपमा लिइयो अस्माकं सनातन धर्मणि पुराणानि सन्ति स्मृतयः सन्ति वेदाः सन्ति तेषु भिन्न भिन्न स्थानेषु भिन्न भिन्न प्रसंगेषु उपदेश अंशाः सन्ति कसैले कसैलाई भनेको सन्दर्भमा तत्र पुराणे नवा महाभारते रामायणे उपदेशाः सन्ति नीतिशास्त्राणि तत्र सन्ति
विभिन्न नीतिहरू छन् कि छैनन्? चाणक्य नीति, विदुर नीति इति वयं महाभारते शृणुमः। विदुरले धृतराष्ट्रलाई उपदेश गरेका कुराहरू विदुर नीति। त जीवनलाई सहज र सरल बनाएर हिँड्ने उपाय केले दिँदो रहेछ हामीलाई? नीतिशास्त्रहरूले दिँदो रहेछ हो। त हितोपदेश एउटा नीतिशास्त्रको प्राथमिक पुस्तक हो। के हो? नीतिशास्त्रको, धर्मशास्त्रको। नीतिशास्त्र र धर्मशास्त्र सम्बन्धित हुन्छन् र नीतिशास्त्रबाट नै धर्मशास्त्रतर्फ जीव अगाडि बढ्दै जान्छ र यो प्राथमिक पुस्तक हो। हितोपदेशको विभिन्न खण्डहरू छन्। मित्रलाभ, सुहृद भेद, विग्रह, सन्धिरेव च। त्यहाँ अगाडि भूमिका आउँदो पढ्नु होला हजुरहरूले। हितोपदेश यहाँ हाम्रो पुस्तकमा के लेखेको छ? हितोपदेश मित्रलाभ लेखेको छ नि, यो एक खण्ड हो। अर्को सुहृद भेद छ, अर्को विग्रह छ हो। यसरी हितोपदेशका विभिन्न खण्डहरू छन्। यसमा अत्यन्तै उपयोगी र अति प्रचलित खण्ड यो मित्रलाभ खण्ड छ। बुझ्नुभयो? र अस्माकं पाठ्यक्रमे अपि, हाम्रो पाठ्यक्रममा भने मित्रलाभ खण्डस्य अत्र उपयोगः कृतः अस्ति। यसको उपयोग गरिएको छ। यसका पनि केही कथाहरू यहाँ छन्। त यसको कथा कसरी अघि बढ्छ भने विभिन्न किसिमका उदाहरणहरू दिएर, जस्तो पहिलो कथा हामीलाई यहाँ कथामुख भनेर गङ्गाको तटमा पाटलिपुत्र पटना, भारतको पटना बिहार प्रान्तमा जो छ, हजुरहरू कतिलाई थाहा छ, त्यहाँनेरि अनेक गुणसम्पन्न सुदर्शन नामका राजा थिए। उनले कतै दुईटा श्लोक सुनेका थिए, कसैले पढेका दुईटा श्लोकलाई सुने। त्यो श्लोकको अभिप्राय के थियो भन्दा विद्यासँग सम्बन्धित थियो। अनेक शङ्काहरूलाई हटाउनेवाला, अदृष्ट पदार्थको दर्शन गराउनेवाला, सबैको नेत्र स्वरूप, शास्त्रको जसले अध्ययन गरेन त्यो व्यक्ति वस्तुतः अन्धा हो भन्ने सुनेका रहेछन् ती राजाले। कुन राजाले? सुदर्शन नाम गरेका र त्यो श्लोकले सम्झे। अनि अर्को कुरो सम्झे, यौवनम धन सम्पत्ति, जुन अगाडि हामी पढ्छौँ। के सम्झे? जवानी, धन सम्पत्ति, प्रभुत्व र अविवेक, यी चारवटा कुराहरू अनर्थकारी छन्। यौवन, धन सम्पत्ति, प्रभुत्व र अविवेक, यी चारवटा कुराहरू एक एक कुराहरू खराब, घातक छन्, दुःखदायी छन्। अनि कसैमा यी चारैवटा भयो भने त्यसको हालत के हुन्छ? यी दुईटा श्लोक उनले पहिला पढेको रहेछ। कसले? सुदर्शनले। कतै सुनेका रहेछन्। त्यो श्लोक सम्झे र यसो विचार गरे, हौ मेरा पनि केटाहरू छन्, मेरा पनि छोराहरू छन्, सही बाटोमा हिँड्दै छैनन्, यिनीहरूमा पनि धन सम्पत्ति छ, प्रभुत्व छ, तर सही बाटोमा हिँडेनन् भने त केटाहरू बिग्रिन्छन् हो। र विद्या विनय सम्पन्न भएनन्, तर मनुष्य भयो भने त्यसको पनि काम लाग्दैन। के गरौँ त भनेर विचार गरिरहेको अवस्थामा राजाले एउटा सभा गरे, पण्डितहरूको सभा राखे यो कथाको प्रारम्भमा, कथालाई उठाउने बेला। अनि मेरा यस्ता पुत्रहरूलाई उपदेश दिएर ज्ञानी बनाउन कसले सक्छ? कह सक्नोति मम पुत्रान् प्रबोधयितुम् भन्दा विष्णु शर्मा नाम गरेका ब्राह्मणले जिम्मा लिए कि राजन, अहम तव पुत्रयोः व्यवस्थां पश्यामि, अहम तव पुत्रयोः ज्ञानोपायं करोमि। म तपाईका पुत्रहरूको, दुईटा पुत्रको ज्ञानको उपाय गर्छु। कथम? नीतिशास्त्रम पाठयामि। यिनीहरूलाई के गरौँ? नीतिशास्त्र पढाउनु पर्छ भनेर
अब विचार उठो। अब कथामा सरल के बुझ्यो? कथा कसरी उठ्छ? गंगाको तटमा पाटलिपुत्र पटनामा एउटा नगर रहेछ। त्यहाँ सुदर्शन नाम गरेका राजा रहेछन्। उसले विचार गरे कि विद्या विनय सम्पन्न नभएको व्यक्ति दुखी हुन्छ। यौवन धन सम्पत्ति प्रभुत्व र अविवेक भयो भने मान्छे एक एक कुराले दुखी हुन्छ। कसैसँग चारैवटा कुरो भयो भने के गर्ने? सन्देह भयो। हो, मेरा पनि छोराहरू छन्। त्यो सुदर्शन नाम गरेको राजा सबै हो, सबै बाउहरू नै सुदर्शन हुन्। सबै बाउ के हुन्? किनभने सबैलाई आफ्नो छोराछोरीको चिन्ता छ नि त। यसले पढ्ला कि नपढ्ला, विद्या जान्ला कि नजान्ला, भोलि मलाई यसले हेर्ला कि नहेर्ला, मेरो सुन्ला, टेर्ला नटेर्ला, बिग्रेला कि छ कि छैन? सुदर्शन सबै पिताको, अथवा पिता मात्रै नभनौँ, अभिभावक भनौँ, अभिभावकको प्रतिनिधि पात्र रूपेण सुदर्शन अत्र अस्ति। हो, छोराहरू सन्ततिहरू आगामी पुस्ता सबैको समस्याको विषय हो। त्यसको समाधान के हो? त्यसको समाधान भनेको विष्णु शर्मा हो। के हो? विष्णु शर्मा गुरु। विष्णु शर्मा गुरु र विष्णु शर्माद्वारा जुन कुरो सम्झाइन्छ त्यो नीतिशास्त्र हो। संस्कृत शास्त्रहरू, धर्मशास्त्रहरू जान्नुपर्छ र मात्रै सन्तान छोराछोरीहरू सही बाटोमा आउँदछन्। यदि वयं धर्मशास्त्राणां पाठनं न कुर्मः, धर्मशास्त्राणि वयं न पाठयामश्चेत् तर्हि अस्माकं छात्राः अस्माकं कथनानुसारं कार्यं न कुर्वन्ति। न वा? पशु इव इतस्ततः परिभ्रमन्ति। यः शास्त्रं न जानाति सः पशु इव भवति इति विषये अग्रे विचारः भवति। तर्हि कस्यापि विचारस्य चिन्तनस्य प्रवाहः दर्शनहरूको विषयमा सम्झाउँदा, धर्म सम्झाउँदा सिधै सिद्धान्तको कुरो गरियो भने त्यो अलिक जटिल अप्ठ्यारो जस्तो हुन्छ र त्यसलाई कथाको माध्यमद्वारा, कथा माध्यमेन अत्र पश्यन्तु, काक कुर्म मृग एवं मुषा चुहे अत्र हिन्दी भाषायाम् अपि लिखितम् अस्ति। मुषाको कथा हो, एउटा काग थियो अरे, कागले यसो भनो भन्दै भनेपछि अलिक इन्ट्रेस्टिङ भयो नि त कथा हो। बाघले यसो भनो, बाघ बोल्छ। अब बाघले धर्मको कुरो गर्छ। काग बोल्छ हितोपदेशमा हो, बिरालो बोल्छ, हरिण बोल्छ, स्याल बोल्छ। त केटाकेटीलाई यस्ता काग हरिणको कथाहरू सुनाउँदाखेरि सहज हुन्छ नि त हो। कक्षा 2-3 का किताबमा के हुन्छ? यो त प्राथमिक किताब हो, गुरुकुलमा छात्रहरूलाई उपदेश गर्ने ग्रन्थ हो। अहिले त हामी त बुढो भइसक्यो, फेरि कागहरूको कथा सुनाएर हुन्छ? होइन। त्यो बालक चाहिँ विषय चाहिँ बालकै लागि भएको र संस्कृत विषयमा चाहिँ बालकै भएकोले गर्दा रमाइलै लाग्छ। त अचेल कार्टुन हेर्छन् केटाकेटीले, केटाकेटीसँगै बसेका बुढाबुढी पनि हेरै भइरहेका हुन्छन्। थाहा छ कि छैन तपाईँहरूलाई? ऊ पनि हेरै हुन्छ, किनभने जीवलाई जे देखायो त्यही हेर्छ क्या। अर्को हेर्न नि पाउँदैन, अनि बाध्य भएर त्यही हेरै गर्छ। त्यस्तै अनि हामीलाई चाहिँ अलिक केटाकेटी जस्तो गरियो भनेको होइन, यो एउटा प्रक्रिया हो। पछिल्लो समयमा अब सिद्धान्तका कुराहरू गर्दा सिधै नबुझ्ने भएकोले गर्दा त्यही कुरोलाई कुनै एउटा रूपक, कुनै प्रतीकहरू, कुनै बिम्बहरू, आकृतिहरू बनाएर बोल्दा सम्झिन सजिलो हुने, होइन, रोचक हुने, रुचिकर हुने। दबाई खुवाउँदाखेरि त्यो केराको बिचमा हालेर खुवाए जस्तो नि, पानीमा घोलेर खुवाए जस्तो, यहाँ सिद्धान्तका नीतिका कुराहरू यसरी अघि बढ्छन्। अग्रे अद्य पठामः वयं मङ्गलाचरणं पश्यामः। एक लेख हो नि त्यहाँ, हेर्नु त।
सिद्धिसाध्ये शतामस्तु प्रसादात् तस्य धूर्जटे जाह्नवी तेन लेखेव यन्मूर्ध्नि शशिनक्कला। आदि आदि भन्नु ल, म आधा श्लोक भन्छु, आधा दोहोऱ्याउनु। यो ग्रन्थको आरम्भ नारायण नाम गरेका आचार्यले पछि यो ग्रन्थको सङ्कलन गरे हो। यो ग्रन्थको जुन श्लोकहरू सङ्ग्रह भयो नि, कसले गरे? नारायण प्रसाद, नारायण नाम गरेका आचार्यले गर्नुभयो। र माथि के लेख्यो? अथ नीति प्रचार परायणो नारायणो नाम विचक्षणो। नीति प्रचारका लागि परायण समर्पित भएका नारायण नाम गरेका आचार्य ग्रन्थारम्भे ग्रन्थको आरम्भमा मङ्गलमाचरति, मङ्गलाचरण गर्दछन्। मङ्गलाचरणं किमर्थं? मङ्गलाचरण किन गर्ने भन्दा अस्ति कौमुदी पढ्दा पनि भन्यो नि, ग्रन्थको निर्विघ्न परिसमाप्तिका लागि मङ्गलाचरण गर्ने। मङ्गलम कतिविधं भवति? त्रिविधम। किम किम? आशीर्वादात्मकं, नमस्कारात्मकं, वस्तु निर्देशनात्मकं मङ्गलाचरणम्। अत्र सिद्धिसाध्ये शतामस्तु प्रसादात् तस्य धूर्जटे जाह्नवी तेन लेखेव यन्मूर्ध्नि शशिनक्कला। श्रुतो हितोपदेशोऽयं पाटवं संस्कृतोक्तिषु वाचां सर्वत्र वैचित्र्यम् नीतिविद्यां ददाति च अजरामरवत् प्राज्ञो विद्यामर्थं च चिन्तयेत् गृहीतैव केशेषु मृत्युना धर्ममाचरेत् सर्वद्रव्येषु विद्यैव द्रव्यमाहुरनुत्तमम् आहार्यत्वाद् अनर्घत्वात् अक्षयत्वात् च सर्वदा आहार्यत्वाद् अनर्घत्वात् त्वाद भन्दा द आयो, अर आयो नि त त्यहाँ हो। अक्षयत्वात् च सर्वदा, किताबमा मिलिरहेकै छ नि, कसैको किताबमा यो नभएको त छैन। तपाईँ केही भन्न खोज्दै हुनुहुन्छ, किताबमा के छैन? कस्तो टाढा टाढा? ए त्यसरी नै आउँछ, टाढा टाढा रहेछ। त्यसको यसो गफ गर्दाखेरि अलिक बढ्ने हो। ल ल अब हामी विचार गरौँ। 1 नम्बर श्लोकले के भनो? यन्मूर्ध्नि शशिना कला जाह्नवी फेन लेखा। अन्वय छ कि छैन पुस्तकमा? हेर्नु त। सर्वेषां पुस्तके अस्ति अन्वयमस्ति। अन्वय इति किं भवति? अन्वयले श्लोकमा कर्ता कर्म क्रिया अलग अलग ठाउँमा हुन्छ। संस्कृतमा जानेपछि जसरी लेख्दा पनि हुन्छ, नजान्दा गाह्रो। त जानिसकेकाले जहाँ जसरी पनि लेखे, सुरुमा क्रिया लेखेर पनि वाक्य सुरु हुन्छ हो। कर्ता कर्म क्रियै हुनुपर्छ भन्ने छैन। तर सजिलोको लागि अन्वय गरेर मिलाइदिएको हुन्छ छात्रहरूको लागि। ल अन्वय क्रमबाट हेर्दा हामीलाई अभ्यास हुन्छ। पश्यामः यन्मूर्ध्नि शशिनः कला
जाह्नवी फेन लेखा इव अस्ति तस्य धूर्जटे प्रसादात् सताम साध्ये सिद्धिः अस्तु भनेर यन्मूर्ध्नि यत शिरसी जसको शिरमा मूर्धा भनेको शिर यन्मूर्ध्नि जसको शिरमा शशिन कला चन्द्रमसः कला चन्द्रमाको कला जाह्नवी फेन लेखा इव जाह्नवी भनेको गङ्गाको फेन लेखा इव गङ्गाको कस्तो फिँचको एउटा रेखा समान फेन भनेको फिँच गङ्गाको फिँचको रेखा जस्तो मानौ शोभायमान छ जसको शिरमा चन्द्रमाको पूर्ण कला छ अनि गङ्गाको फिँचको धर्को ताने जस्तो शोभा देखिएको छ तस्य धूर्जटेः तस्य तादृशः धूर्जटेः धूर्जटी भनेको शङ्करको पर्यायवाची हो तस्य धूर्जटेः त्यस्ता शिवको तादृशस्य शिवस्य किं प्रसादात् महेश्वर प्रसादात् आशीर्वादात् इति माहेश्वराणी सूत्राणी भने जस्तो नि शिवरात्रि पनि आउँदैछ होइन त हितोपदेश पनि कहाँ गयो तस्य धूर्जटे प्रसादात् तिनै शिव प्रसादबाट चतुर्दश सूत्र पनि कहाँ गए शिव प्रसादमै गए हो शताम मध्ये सिद्धि अस्तु हो शताम मध्ये शताम सज्जनानां मध्ये सज्जनानां साध्ये सिद्धि अस्तु साध्य कार्य सिद्धि अस्तु सफलता भवतु सज्जनहरूको कार्य सफल हो तिनै भगवान महादेवको प्रसादले सज्जनहरूको कार्य सफल बनोस् भनेर कस्तो मङ्गलाचरण भयो अस्तु होस् भनेर आचार्यले आशीर्वाद पनि दिए कस्तो भने सज्जनहरूको कार्य सफल होस् अस्तु शब्द प्रयोग भयो नि त हो कि होइन त आचार्यले छात्रहरूलाई आशीर्वाद दिए अनि वस्तु शिव प्रसादात् भनेर शिव तत्त्वको निर्देशन पनि गरियो के गरियो शिव तत्त्वको निर्देशन पनि गरियो गर्दा यो आशीर्वादात्मक तथा वस्तु निर्देशनात्मक मङ्गलाचरण हो भन्न मिल्यो ल सज्जनहरूको ज्ञानीहरूको विचार अब सही बाटोमा लागोस् किनभने ग्रन्थको प्रयोजन के हो त किमर्थम वयं हितोपदेशं पठामः किं फलम् अस्य ग्रन्थस्य अध्ययनेन किं भवति श्रुतो हितोपदेशोऽयं पाटवं संस्कृतोक्तिषु वाचां सर्वत्र वैचित्र्यं नीतिविद्यां ददाति च के मिल्छ यो पढ्दा भन्दा अयं हितोपदेशः श्रुतः सन् यदि कश्चित् हितोपदेशं शृणोति जानाति पठति चेत् संस्कृतोक्तिषु पाटवं संस्कृतोक्तिषु संस्कृत उक्तिषु संस्कृत कथनहरूमा पाटवं पटुत्व चतुरता उसले बठ्याइ के गर्दछ प्राप्त गर्छ हो संस्कृत उक्तिहरूको संस्कृत श्लोकहरू भन्न फटफट उसले सक्ने र समस्याको समाधान गर्न सक्ने हुन्छ सर्वत्र वाचां वैचित्र्यं सर्वत्र वाचां वाक्कलायां वाचां बोलीमा हो वाचां वैचित्र्यं बोलीहरूमा विचित्रता आउँदछ उत्कृष्टता आउँदछ नीतिशास्त्र पढेको विद्यार्थीले थोरैमा सटिक कुरो गर्न सक्छ हो यस्तो हो भनेर फट्ट भन्न चट्ट समाधान दिन एउटा निष्कर्ष निकाल्न सक्छ त्यो भनिन्छ वाक् वैचित्र्य तपाईले राम्रो हितोपदेश पढ्नाले के हुने रहेछ संस्कृत उक्तिहरूमा पटुत्व प्राप्ति हुन्छ तपाईको वाक् वैचित्र्य हुन्छ र नीति विद्यां च ददाति नीति विद्या जीवन कसरी जिउने कसरी चल्ने तरिकाहरू के हुने के गर्दै जाने भन्ने कुरो पनि जीवनको दिशा निर्देश पनि यसले गर्छ तीनटा प्रयोजन दिइयो तपाईलाई के गरियो संस्कृत उक्तिहरूमा
तपाईको प्रभुत्व हुने भयो, तपाई बाठो बन्ने हुनुभयो। अर्को के हुने भयो? पाटवम भनेको पटुताया भाव, बाठो हुनु, पटु हुनु, चलाक हुनु हो, त्यो दिने भयो। तेस्रोमा के मिल्ने भयो? नीति मिल्ने भयो, बाटो मिल्ने भयो, के गर्ने, कसरी अगाडि बढ्ने, जीवन के हो, जगत के हो भन्ने कुरोमा पनि दिशानिर्देश हामीलाई मिल्ने भयो। किनभने प्रयोजनम बिना मन्दोपि न प्रवर्तते, बिना प्रयोजन मूर्ख पनि अघि बढ्दैन। के हुन्छ त यो पढ्दा भन्छ जीव निष्काम छैन, सकाम छ भन्दा यी कुरो मिल्छ है तपाईलाई। स्पष्टम? र 1 र 2 नम्बर श्लोकलाई बुझ्ने, बुझ्यो सकियो, तीनलाई याद गर्ने ल। तीनलाई अजरामरवत् प्राज्ञो विद्यामर्थं च चिन्तये गृहीतैव केशेषु मृत्युना धर्ममाचरेत्। अन्वयं पश्यामः। विद्या प्रशंसा, सुरुमा के सुरु हो? विद्याको प्रशंसा। विद्या किमर्थम अनिवार्यम अस्ति अस्माकं जीवने, विद्या नभई हुँदैन। विद्यालाई सिकेकै हुनुपर्छ, विद्यार्जन गरेकै हुनुपर्छ। किमर्थम? प्राज्ञः बुद्धिमान, अन्वयं पश्यामः। प्राज्ञः अजरा अमरवत् विद्याम अर्थम च चिन्तयेत् केशेषु मृत्युना गृहीतैव धर्मम आचरेत्। प्राज्ञः बुद्धिमान जनः, प्राज्ञः बुद्धिमान व्यक्ति, अजरा अमरवत्, अहम अजरः अस्मि, अहम अमरः अस्मि, म अजर अमर छु, म कहिल्यै मर्दिन, वत् त्यस्तै मानेर हो बुद्धिमान व्यक्तिले के गरोस्? विद्याम अर्थम च चिन्तयेत्। त्यो व्यक्तिले विद्याको चिन्तन गरोस्, पढेको पढै, पढेको पढै गरोस्। म मर्दिन, पढेको पढै गर्छु हो, मैले विद्या आर्जन गर्नुपर्छ। भोलि मरिहालिन्छ, अहिले पढो पढो के गर्नु भन्नु भएन। कस्तो सोच्नु पर्यो? अहिले यत्रो पढोहरू, बरु घुम्छु, भातसात खाएर सुत्छु नभन्नु है। जागिर चल्दैछ, अब संस्कृत पढौँ भनेर गएको, डुब्यो कि क्या हो एका बिहानै चिसामा, केही हुन्छ कि बा भनेको, भरे झन् झमेलामा परियो भन्ने नसोच्नु भनेको। म अजर छु, म अमर छु, म अविनाशी हुँ भन्ने मानेर जीवले विद्या आर्जन गर्नु। विद्याम अर्थम छ, अर्थ पनि हो, अर्थ माने धन, शक्ति सञ्चय पनि गर्नु, विद्या गर्नु र अर्थको विषयमा चिन्तन गर्नु, पढ्नु र आवश्यक धन संग्रह गर्नु, सत्कर्म गरेर। म अजर अमर रहेछु। अब अर्को उपाय बताइयो। गृहीतैव केशेषु, केशेषु गृहीतैव केन? मृत्युना केशेषु गृहीतैव, मृत्युना मृत्युले, तृतीया मृत्यु, मृत्युना गुरुणा जस्तो नि, मृत्युले केशेषु गृहीतैव, केशहरूमा सप्तमी बहुवचनम, केशेषु गृहीतैव, केशमा च्याप्पै पारो है मृत्युले, मलाई समाइसक्यो नि मलाई मृत्युले भन्ने मानेर धर्ममाचरे, धर्ममा लागो, धर्म गरिरहने। म अजर छु, अमर छु, पर्सि धर्म गर्छु भन्ने होइन नि। धर्म गर्ने बेलामा जीवले के गरोस्? मृत्युले मलाई समाइसक्यो भनेर धर्म गरिरहनुपर्छ, सेवा गर्नुपर्छ। पढ्ने बेलामा म अजर अमर छु मान्ने, धर्म गर्ने बेलामा म मरिसकेँ है, अब मर्न आँटे है, कालले खाइसक्यो नि, अब सकिन लागे, धर्म गरिहाल्छु भनेर मान्छे धर्ममा प्रवृत्त हुनुपर्छ भने बुझ्यो। र यसमा फोकस विषय के हो? विद्या
हो विद्याका लागि, किनभने विद्याधनम सर्वधन प्रधानम, विद्याधनम सर्वधनेषु प्रधानम अस्ति, सबै धनहरूमा ऊ प्रधानम अस्ति। यह विद्वान भवति, यह विद्याम अर्जयति, तस्य जीवनम सहजम भवति। स यत्र कुत्रापि गत्वा जीवितुं शक्नोति, जीवनं यापयितुं शक्नोति, तस्य मानव जीवनं सफलं भवति। अतः मनुष्यः किं कुर्यात्? विद्यायाः अर्जनाय प्रयत्नं कुर्यात्। विद्याम अर्थम च चिन्तयेत्। स्पष्टम? गृहीत इव, मानव समाइसकेको जस्तो छ। केशेषु गृहीत इव, समातेको, गृह्णाति को गृहीत भो, स पुस्तकम गृह्णाति। त्यसको चाहिँ त प्रत्यय गर्दा, निष्ठामा त प्रत्यय गर्दा गृहीत शब्द हो, समाइएको। केन गृहीत? मृत्युना गृहीत, मृत्युद्वारा समाइएको जस्तो इव शब्द छ, समाइएकै होइन तर गृहीत इव, मृत्युले समाइसके झैं हो। धर्मम आचरे, धर्ममा लागो। समाइसकेकोले त फेरि सक्दैन नि धर्म गर्न, नल्याकटुलुक हुन्छ नि त। रोग व्याधले ग्रस्त भएको मान्छे, चोटपटक लागेको व्यक्तिले फेरि धर्म गर्न सक्छ? तर मृत्युले मलाई समाइसक्यो है, अहिले त ठिकै छु नि, पढिहाल्ने। भोलि लल्याकटुलुक भयो, हातखुट्टा चलेनन्, किडनी फेल भयो, क्यान्सर भयो, सबैलाई त्यही भइरहेछ अहिले त घरै पछि, होइन? के गर्ने त्यतिखेर? त्यतिखेर दुःख नलागोस्। आफूले पढेको विद्याले शरीर असत्य हो, ब्रह्म सत्य हो भन्ने भान भएर हातै चुडियो भने पनि दुःख नहोस्। बुझ्यो नि? सबै कुरो सकियो भने पनि दुःख नलागोस् ज्ञानले गर्दा, हो। विद्या भएन भने त मान्छे दुखी हुने हो नि त। विद्याले सुखी हुनुको मतलब पढेपछि सबैले पैसा दिन्छन् अनि सुखी हुन्छ भनेको हो? पैसा केही होइन हो। माटो, ढुङ्गा र सुन एउटै हो भन्ने जानो भने अब सुखी भयो भनेको। बुझ्यो नि? विद्याले के गर्यो? माटो, ढुङ्गा र सुन एउटै रहेछ भन्ने थाहा पायो भने, समलोष्टास्म काञ्चन, लोष्ट अस्म र काञ्चन सम हुन् भन्ने बुद्धि विद्याद्वारा प्राप्त गर्यो भने, राजा हुँदा र भिखारी हुँदामा समान बुद्धि भयो भने अब सुख भयो। विद्याले कसरी सुख दिँदो रहेछ? ज्ञानद्वारा हो। हितोपदेश पढ्न थालेपछि एकाउन्टमा पैसा आउँदै गए, ट्रान्सफर आउँदै गयो भनेको होइन नि। बिस्तारै बुझिन्छ ल। किनभने सर्वद्रव्येषु विद्यैव द्रव्यमाहुरनुत्तमम् आहार्यत्वादनर्घत्वात् अक्षयत्वाच्च सर्वदा। अन्वयं पश्यामः। सर्वदा आहार्यत्वात् अनर्घत्वात् अक्षयत्वाच्च विद्या एव सर्वद्रव्येषु अनुत्तमं द्रव्यम् आहुः। सर्वदा, सर्वस्मिन् काले, सधैं, सर्वदा सधैं, निरन्तरम्, आहार्यत्वात् अहरणीयत्वात्, कसैले हरण नगर्ने भएकाले, अनर्घत्वात् अमूल्यत्वात्, यतिमा किन्न नमिल्ने विद्या, विद्याको दाम नहुने भएकाले, अमूल्य हुने भएकाले। अनि होइन हामी किन्दैछौँ त, फी तिर्दैछौँ, फलानु कोर्स गरेको यति रुपियाँ लाग्छ, त्यसलाई विद्या भनिँदैन। त्यो सिकाइहरू के तालिमहरू विद्या होइनन्। विद्या भनेको बोध हो। बोध किन्दा आउँदैन। तपाईलाई म 1 लाख दिन्छु, मलाई गीता आओस् भन्दा हुँदैन। पढेकै हुनुपर्छ, अभ्यास गरेकै हुनुपर्छ। भएन? विद्या किनिँदैन, ज्ञान किनिँदैन। किताब किनिन्छ तर ज्ञान चाहिँ किनिँदैन।
ज्ञान त स्वयंले जान्नेको हो। र विद्या के हो? अनर्घत्वात्, अमूल्यत्वात्, अमूल्य हुनाले र अक्षयत्वात् च। त्यो विद्या अक्षय पनि हुनाले, अविनाशी, क्षय भनेको नाश, अक्षय न क्षय अक्षय, विद्या अक्षय भवति। विद्यायाः हरणं कश्चित् न करोति, विद्यायाः मूल्यं न भवति, विद्यायाः क्षय न भवति, न वा? अतएव सर्वद्रव्येषु सकल पदार्थेषु, सबै द्रव्यहरूमध्येमा, सकल द्रव्येषु, सबै पदार्थहरू, संसारमा भएका अनेक कुराहरू मध्येमा अनुत्तमम द्रव्यम, अनुत्तमम उत्तमम। अनुत्तममको अर्थ के हो? अति उत्तमम, सर्वोत्तमम। न उत्तम खराब भन्ने होइन है। अनुत्तमम शब्दको अर्थ हो अति उत्तमम। ल ल, उत्तम अनि अनुत्तम भनेको खराब होइन। अनुत्तममको अर्थ के हो? अत्यन्तै उत्कृष्ट, धेरै नै राम्रो, अति आवश्यक द्रव्य विद्या हो भनेर ज्ञानीहरूले भने। स्पष्ट? के कारणले ज्ञानीहरूले भने? अहार्यत्वात्, अन्वयमा हेर्नु, अनर्घत्वात्, अक्षयत्वात् च। आहार्य हुनाले, अनर्घ हुनाले, अक्षय हुनाले विद्या सबै द्रव्यहरूमध्ये उत्कृष्ट द्रव्य हुन सक्यो। अतः विद्याका लागि जीवले प्रयत्न गर्ने, विद्याको प्रशंसा गरियो। ल, यी दुईटा श्लोकलाई हामीले एकछिन पाठ गरौँ। 1 र 2 लाई, 3 र 4 लाई याद गर्ने है। 3 र 4 लाई के गर्ने? याद गर्ने। अस्तु, अद्य एतावत् कुर्मः।